एमसीसी सम्झौता अनुमोदनका लागि समर्थन जुटाउन प्रधानमन्त्री देउवा सक्रिय। सभामुख सापकोटालाई हटाउनु पर्ने एमाले कडान कायमै। प्रमुख प्रतिपक्षी सहभागी नभए अनुमोदन अन्यलमा। सरकारी व्यवस्थाका कारण विस्तारित वीर अस्पताल परियोजना अलपत्र। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि काम अघि नबढेपछि बजेट फ्रिज हुने अवस्था। बहालवाला जनप्रतिनिधिले निर्वाचनको 2 साता अघि राजीनामा गर्नुपर्ने प्रावधानसहित आचार संहिता बनाउने तयारीलाई लिएर जनप्रतिनिधिको असन्तुष्टि। निष्पक्ष निर्वाचनका लागि प्रावधान आवश्यक रहेको विज्ञहरूको भनाई। युक्रेनमा सेना पठाएको भन्दै रुसमाथि पश्चिमा मुलुकहरूद्वारा नयाँ प्रतिबन्ध। र T20 विश्वकप छनौटको सेमिफाइनलमा नेपाल युएईसँग 68 रनले पराजित। विश्वकपमा पुग्ने अवसरबाट वञ्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। अमेरिकी सहयोग नियोग एमसीसी सँगको सम्झौता प्रतिनिधि सभामा आइतबार पेश गरिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अनुमोदनको पक्षमा मत जुटाउन सक्रिय हुनुहुन्छ। तर प्रमुख प्रतिपक्ष मात्र होइन, सत्तापक्षीय दलले पनि पक्षमा मत हाल्ने निश्चित नभएकाले प्रधानमन्त्रीको मिहिनेत जारी छ। गठबन्धनका दलले विपक्षमा मतदान गरेमा तथा एमाले प्रक्रियामा भाग नलिएमा अनुमोदनको प्रक्रिया कठिन प्राय हुने देउवाको आकलन छ। संसद सचिवालयमा 32 महिना अघि दर्ता भएको एमसीसी सम्झौतामाथि प्रतिनिधि सभामा भोलि 1 बजे छलफल गर्ने तयारी छ। बैठकमा एमसीसी माथि सैद्धान्तिक छलफल हुने सम्भावना छ। छलफलमा कति सांसदले भाग लिन्छन् भन्ने यकिन छैन। दलीय प्रतिनिधित्वका आधारमा कि व्यक्तिगत रूपमा धारणा राख्न सांसदलाई समय दिने भन्ने पनि निश्चित नभएको संसद सचिवालयले जनाएको छ। कार्यव्यवस्था परामर्श समितिमा हुने सहमति वा सभामुखले निर्धारण गरेको समयअनुसार छलफल हुनेछ। अबको कार्यव्यवस्था समिति बैठकमा एमसीसी सम्झौता अनुमोदन प्रक्रिया कसरी अगाडि बढाउने भन्नेबारे छलफल गरिनेछ। प्रतिनिधि सभा बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुहुनेछ। सैद्धान्तिक छलफलमा सांसदहरूले एमसीसीको पक्ष र विपक्षमा बोल्नेछन्। त्यसपछि सम्झौता सदनमा पेश गरेका सञ्चार मन्त्री कार्कीले छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। संसदीय प्रक्रिया अनुसार मन्त्रीले जवाफ दिएपछि सभामुखले एमसीसी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ, जसलाई बहुमतले स्वीकृत गर्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदन गराउन सत्ता गठबन्धनका सहयात्री दल र प्रमुख प्रतिपक्ष एमालेसँग समानान्तर छलफल अघि बढाउनु भएको छ। सत्ता गठबन्धन दलकै विरोधले एमसीसी सम्झौता अनुमोदन सुनिश्चित हुन नसकेपछि देउवाले बहुमतका लागि सक्रियता बढाउनु भएको हो। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता केन्द्रमा राखेर हिजो साँझ बालुवाटारमा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सघन छलफल गर्नुभयो। बालुवाटार स्रोतका अनुसार एमालेसँगको छलफलमा सत्ता सहकार्यदेखि एमसीसी सम्झौता अनुमोदन गर्नेसम्मका विषय प्रवेश भएका थिए। नेताहरूले 6:30 बजेदेखि करिब 2 घण्टा छलफल गरेका थिए। हिजो दिउँसो ओली र अमेरिकी राजदूत र्यान्डी बेरी बीच पनि भेटवार्ता भएको थियो। भेटमा देउवाले एमसीसी सम्झौता अनुमोदन नहुँदा नेपाल भू राजनैतिक झमेलामा फस्नुका साथै वैदेशिक सहायता रोकिनेतर्फ गम्भीर बनेर जिम्मेवारीका साथ प्रस्तुत हुन एमाले अध्यक्ष ओलीलाई सुझाउनु भएको थियो। यही मुद्दालाई लिएर सत्ता गठबन्धन टुटाउने रणनीति बनाएका ओलीले भने सम्झौताका पक्षमा मतदान गर्ने कि नगर्ने ठोस धारणा दिइसक्नु भएको छैन। पक्षमा मतदान गर्ने वातावरण नबने पनि विपक्षमा नउभिने संकेत ओलीले गरेको बालुवाटार स्रोतले जनाएको छ। एमाले स्रोतका अनुसार ओलीले गठबन्धन टुट्ने अवस्थामा एमसीसी अघि बढाउन सघाउन सक्ने संकेत एमाले गरेको छ। एमाले उपमहासचिव विष्णु रिमालले बालकोट बैठककै निरन्तरताका रूपमा हिजो छलफल भएको र एमसीसी अनुमोदन बाहेक अरू कुरा नभएको बताउनुभयो। उहाँले भन्नुभयो तर प्रधानमन्त्रीबाट सकारात्मक जवाफ प्राप्त भएन। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमालेबाट पुरानै कुरा दोहोरिएको उल्लेख गर्दै निष्कर्षमा पुग्न नसकिएको बताउनुभयो। उहाँका अनुसार ओलीले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा वा हटाउने पुरानै प्रस्ताव अघि सार्नु भएको छ। सरकारी व्यवस्थाका कारण विस्तारित वीर अस्पताल परियोजना अल्पत्र परेको छ। स्वास्थ्य मन्त्रालय र चिकित्सा राष्ट्रिय विज्ञान प्रतिष्ठानले चासो नदिँदा भक्तपुरको दुवाकोटमा बन्न लागेको अस्पतालको काम अगाडि बढाउन नसकेको हो। अर्थ मन्त्रालयले यस वर्ष आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न 50 करोड रुपियाँ छुट्याएको थियो। तर चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि काम नबढेपछि बजेट फ्रिज हुने देखिएको छ। अस्पतालको डीपीआर र जग्गा व्यवस्थापन गर्न गत वर्ष छुट्याइएको
45 करोड र 2076-77 मा 15 करोड रुपियाँ फ्रिज भएको थियो। डीपीआर वातावरणीय प्रभाव मूल्याङ्कन EIA माटो परीक्षण गर्न 2075 असार 26 मा प्रतिष्ठानको सिनेट बैठकले सैद्धान्तिक सहमति दिएको थियो। त्यसै त अर्थ मन्त्रालयले प्रत्येक वर्ष बजेट विनियोजन गर्दै आएको छ, तर स्वास्थ्य मन्त्रालय र न्याम्सले चासो दिएका छैनन्। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले समयमा डीपीआर हुन नसकेको बारे मन्त्रालयलाई भन्दा पनि वीरलाई जानकारी हुने बताउनुभयो। वीर अस्पताल विस्तार गर्न 2073 साउन 7 को मन्त्री परिषद बैठकले दुवाकोटको 570 रोपनी जग्गा दिने निर्णय गरेको थियो। पूर्वी युरोपमा पर्ने युक्रेन र शक्ति सम्पन्न राष्ट्र रुस बीच तनाव बढ्दै गएपछि युक्रेनमा रहेका नेपालीको अवस्था तथा घर फिर्ती पहलबारे सरकार बढेको छ। रुसले सोमबार मात्र युक्रेनका दुई प्रान्त दोनेस्क र लुहान्स्कलाई स्वतन्त्र राज्य घोषणा गरेपछि भारतले भने युक्रेनमा रहेका आफ्नो नागरिक फर्काउन मंगलबार बाटे थालेको छ। युक्रेन स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष हरि मल्लले कान्तिपुरसँग फोनमा भन्नुभयो, द्वन्द्व र दोनेस्क र लुहान्स्क नेपालीको बसोबास रहने शहरबाट निकै दूरीमा पर्छ। युक्रेनका विभिन्न शहरमा हामी 38 जना नेपाली स्थायी रूपमा बसोबास गर्दै आएका छौं। यसबाहेक 200 जति नेपाली युवा युवती युक्रेनलाई युरोप छिर्ने ट्रान्जिट बनाएर लुकीछिपी बस्दै आएको थाहा पाएका छौं। म्याग्दी मूल घर भएका मल्ल 38 वर्ष यता युक्रेन बस्दै आएका छन्। उनका अनुसार युक्रेनलाई ट्रान्जिट बनाउनकै लागि आएका नेपाली मध्ये धेरै जसो विद्यार्थी भिजा र कतिपय मानव तस्करीको चंगुलमा ओडेसा, कीव, खारगोस, लुज्क, बेलिचेरकोभ लगायतका शहरमा बसिरहेका छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलले स्थानीय सरकारको शिक्षा सम्बन्धी अधिकार कटौती हुने गरी नेपाल शिक्षक महासंघसँग सहमति गर्नुभएको छ। संविधानले माध्यमिक शिक्षासम्मको सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिएको छ। सो व्यवस्था विरुद्ध रहेको शिक्षक महासंघसँग मन्त्रालयले माध्यमिक शिक्षाको अधिकार केन्द्र सरकारमा नै फिर्ता हुने गरी सहमति गरेको हो। शिक्षा मन्त्रालय र महासंघबीच भएको 51 बुँदे सहमतिमा आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार स्थानीय सरकारको एकल अधिकार सूचीमा रहे पनि शिक्षा साझा सूचीमा रहेकाले विद्यालय शिक्षालाई संघ, प्रदेश र स्थानीय तहको साझा सूचीमा राख्नुपर्ने उल्लेख छ। त्यसका लागि सरकारलाई सुझाव पेश गर्न शिक्षा मन्त्री पौडेल, सचिव यादव प्रसाद कोइराला, विद्यालय शिक्षा महाशाखाका सहसचिव दीपक शर्मा र शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलले प्रतिबद्धता जनाएका हुन्। महासंघले अघि सारेको 31 बुँदे मागका सम्बन्धमा गर्नुपर्ने काम र जिम्मेवार निकाय भनेर कार्यविभाजन सहित 51 बुँदे सहमति गरिएको हो। मागबारे महानिर्देशक पौडेलले मन्त्रालयमा प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनका आधारमा स्थानीय तहले संविधान त पाएका अधिकार समेत फिर्ता गर्ने सहमति गरिएको हो। केन्द्र सरकारले संघीय शिक्षा ऐन जारी गर्न सकेको छैन। सहमतिमा संघीय शिक्षा ऐन नबन्दै स्थानीय तहले ऐन र कार्यविधि बनाएर गरेका कार्य रोक्ने उल्लेख छ। शिक्षाविद विद्यानाथ कोइरालाले शिक्षा मन्त्रालय र शिक्षक महासंघ बीच संघीयता र विकेन्द्रीकरणको बर्खिलापमा सहमति गरिएको जनाउनुभयो। यसअघि मन्त्रालयले शिक्षा संरचना र शिक्षा नीति निर्माणमा समेत स्थानीय सरकारको अधिकारमा संकुचन ल्याउने काम गर्दै आएको छ। शिक्षक महासंघले पालिकाहरूको पूर्वाग्रही ढंगले शिक्षकहरूको सरुवा गरेको दावी गर्दै रोक्नुपर्ने माग राखेको थियो। मन्त्रालयले शिक्षकहरूको सो मागमा पनि सहमति जनाएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका नेता वृषेशन र लाल र विजय कुमार सिंहले हिजो पार्टी परित्याग गरेका छन्। दुवैले फागुन 15 मा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपामा प्रवेश गर्ने उद्घोष गरेका छन्। तमलोपा गत मंसिर 17 निर्वाचन आयोगमा दर्ता भइसकेको छ। लाल लोसपाका केन्द्रीय कार्यकारिणी सदस्य हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय सभाका पूर्व सदस्य समेत हुनुहुन्छ भने सिंह संविधान सभा सदस्य हुनुभएको थियो। पत्रकार सम्मेलनमा लालले मधेस केन्द्रित दल तथा तिनका नेतृत्वमाथि जनताका एजेन्डालाई थाम्न नसकेको, गन्तव्यतर्फ अगाडि बढ्न नसकेको तथा जनताले दिएको अभिमत र समर्थनलाई सत्ता सहभागिताको स्वार्थमा सुम्पेको आरोप लगाउनुभयो। नेता सिंहले मधेस केन्द्रित दलहरूले आफूलाई राष्ट्रिय दल देखाउन पार्टीका नामबाट मधेस शब्द झिकेको बताउनुभयो। लाल र सिंहले लोकसभा भित्र आन्तरिक लोकतन्त्रको अभाव भएको आरोप लगाउनु भएको छ। लोकसभा अध्यक्ष ठाकुर निकट मानिएका लाल र सिंह पछिल्लो पटक ठाकुरको कार्यशैलीको कडा विरोध गर्दै आउनु भएको थियो। 2 वर्ष अघि सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा आफूलाई पुनः उम्मेद्वार नबनाई तराई सप्तरीका मृगेन्द्र नारायण सिंह यादवलाई उम्मेद्वार बनाएपछि ठाकुरसित लालको दूरी बढेको थियो। लाल र सिंहसँगै लोकसभाका 100 जना नेता कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि तयारीको काम सुरु भएको छ। निर्वाचन आयोगले दल दर्ता सहितका कामलाई तीव्रता दिएको छ। निर्वाचन तयारीका क्रममा आयोगले बहालवाला जनप्रतिनिधिले निर्वाचनको 2 साता अघि राजीनामा गर्नुपर्ने प्रावधान सहित आचार संहिता बनाउने गृह कार्य समेत गरेको छ। निष्पक्ष निर्वाचनका लागि चुनावमा लड्न अहिलेका निर्वाचित जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधानप्रति उनीहरूले असन्तुष्टि जनाएका छन् भने निर्वाचन सम्बद्ध विज्ञहरूले स्रोत साधनको दुरुपयोग रोक्न सो प्रावधान आवश्यक भएको बताएका छन्। न्याय सम्पादनको कुरा छ। विन विन सिचुएसनमा न्याय सम्पादन गर्नुपर्ने, अनुगमन गर्दाखेरि जे देख्यो त्यो भन्नुपर्ने। अब त्यो हुँदाखेरिको हाम्रो समाजको सोचाइ हामीले गर्ने अब चाहिँ कार्य सम्पादनहरूमा चाहिँ अब के डिफेन्डहरू भएको हिसाबले चाहिँ चुनौती नै थियो। 5 वर्षसम्म काम गर्दा एउटा उत्साहजनक हिसाबले नै अब जनताको बीचमा हामीले दिनुपर्ने सेवा सुविधा हो। हामीले जे भूमिका निर्वाह गर्नुपर्ने थियो, त जनतालाई जे अधिकार हामीले चाहिँ दिनुपर्ने थियो त्यो चाहिँ हामीले पूर्णता हिसाबले चाहिँ सफल भएका छौँ। गोर्खाको पालुङटार नगरपालिकाको उपप्रमुख जिम्मेवारी सम्हाल्दै आएकी पम्फा बसेल जस्तै मुलुकका 753वटै स्थानीय तहका जनप्रतिनिधिले जनतालाई आफ्नो क्षेत्रबाटै सेवा दिन थालेको 5 वर्ष पूरा हुँदैछ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि पहिलो पटक गठन भएको स्थानीय तहले अवधि सकिने भएसँगै दोस्रो निर्वाचन आगामी वैशाख 30 गते हुन लाग्दा निर्वाचनमा प्रतिस्पर्धा गर्ने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने वा नपर्ने भन्ने विषयको बहस भइरहेका छन्। आगामी निर्वाचनमा नगर प्रमुखमा उम्मेदवारी दिने तयारीमा रहेकी बसेल भन्छिन्, जनतालाई आपतकालीन सेवा सुविधाहरू पर्ने कुरामा चाहिँ सोच्नुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा नेपाल नगरपालिका संघ महिला केन्द्रीय विभागमा भएको हिसाबले चाहिँ हामीले एउटा फोरममा छलफल बहस पनि गरेका छौँ होइन। त्यसलाई चाहिँ संशोधन हुनुपर्छ भनेर। स्थानीय तहको निर्वाचनमा उम्मेदवारको रूपमा दोहोरिन चाहने थुप्रै आकांक्षी देखिएका छन्। निर्वाचनको तयारीका क्रममा स्थानीय तहको चुनावका लागि दल दर्ता प्रक्रिया सुरु भइसकेको छ भने निर्वाचन आचार संहिता ल्याउने तयारी निर्वाचन आएको छ। उम्मेदवार बन्न चाहने जनप्रतिनिधिले 2 साता अघि हाल बहाल रहेको पदबाट राजीनामा गर्नुपर्ने प्रावधान आचार संहिताको मस्यौदामा समेटिएपछि यो विषयमा बहस भएको हो। जनताको सेवामा पूर्ण कार्यकाल बिताउन पाउने अधिकार हनन हुने भन्दै जनप्रतिनिधिले सो प्रावधान प्रति असन्तुष्टि जनाएका छन्। त्यस्तै राजीनामा दिएको दिनमै प्राकृतिक विपत्ति वा आकस्मिक सेवा रोकिएमा जनतालाई न्याय नहुने तर्क स्थानीय तहका प्रतिनिधिको छ। नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु भन्छन्, त्यो दिन नै तपाईको एकजना नागरिकले नागरिकता लिएर त्यो बेला पाएन उसले भने कुनै मान्छे त्यही दिन विदेश जानुपर्ने हुन्छ 2 हप्ताभित्र, त्यो उसले पासपोर्ट लिन पाएन भने त्यही दिन चाहिँ कसैको जग्गा नामसारी गर्नु पर्यो। त्यही दिन चाहिँ नागरिकको कुनै पनि विषयमा त्यस समस्या आयो भने निर्णयकर्ता नै त्यहाँ भएन भने सेवा दिने प्रजा राजनीतिक प्रतिनिधित्व खाली हुनु भनेको एक जनताको कुरा मात्र होइन। त्यति नै बेला त्यो समस्याहरू समाधान गर्ने निकाय खाली गर्नु भनेको जिम्मेवारको। स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने जनप्रतिनिधिको पदमा रहँदा निष्पक्ष निर्वाचन हुन नसक्ने भन्दै चुनाव अघि राजीनामा गर्नुपर्ने प्रावधान ल्याउन लागि हो। सो प्रावधान उपयुक्त भएको निर्वाचन सम्बद्ध जानकारहरूको भनाइ छ। पदमा बसेका जनप्रतिनिधिबाट स्रोत साधनको दुरुपयोग निर्वाचनमा हुन सक्ने सम्भावनाबाट मुक्त हुन राजीनामाको विकल्प नभएको पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव तर्क गर्छन्। स्थानीय तहमा जुन अहिले व्यवस्था कानूनमा नभएको हुनाले अलि अप्ठ्यारो भइराखेको छ। यो लोकतान्त्रिक अभ्यासको आधारमा र विभिन्न देशहरूमा भएको प्रेसिडेन्टहरू पनि छ, त्यसको आधारमा पनि निर्वाचित प्रतिनिधिहरू काम गरिराखेका छन्। उहाँहरूले आफ्नो उम्मेदवारी दिन चाहनुहुन्छ भने उहाँहरूले आफ्नो राजीनामा दिएर पदमुक्त भएर आफ्नो एउटा सफाइको प्रमाणपत्र पनि, किनकि यो 5 वर्षमा गरेका जति कामहरू छ त्यसको लागि पनि एउटा क्लिन सिट पनि उहाँहरूले दिँदाखेरि यो एउटा राम्रो अभ्यास हुन्छ। स्थानीय तह सम्बन्धी निर्वाचन ऐनमा बहालवाला पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधान राखिएकाले आचार संहिताको मस्यौदा सोही अनुसार तयार पारिएको आयोगको भनाइ छ। तर राजीनामा दिनुपर्ने वा नपर्ने विषयमा कानूनविदसँगको परामर्शमा टुङ्गो लगाइने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल बताउँछन्, कतिपय ठाउँमा चाहिँ बहालवाला पदाधिकारीहरूले तलबको रूपमा चाहिँ सुविधा लिनुभएको हो भने उहाँहरू सार्वजनिक पदको रूपमा चाहिँ रहेको मानिने अवस्था छ भने कतिपय अवस्थामा भत्ता मात्रै लिएकोमा चाहिँ त्यसलाई कसरी व्याख्या गर्ने भन्ने कुराहरू पनि छ। छलफल जारी छ, कानुन मन्त्रालयसँग निरन्तर छलफल चलेको छ। यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ केही समयमा पक्कै निर्णय हुनेछ। आवधिक निर्वाचन लोकतान्त्रिक पद्धतिको मेरुदण्ड भएकाले निष्पक्ष निर्वाचन गर्न निश्चित मापदण्ड आवश्यक छ। त्यसैले जनप्रतिनिधिले चुनाव अघि राजीनामा दिनुपर्ने प्रावधानका लागि सबै पक्षको सहमतिमा निर्णय हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
साउदी अरबको जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासको कार्यालयले औषधि चोरी मुद्दामा 8 वर्षदेखि जेल परेका रोल्पाका गणेश बोली र रमेश कुमार गुरुङलाई उद्धार गरी स्वदेश पठाएको छ। स्थानीय अदालतले औषधि चोरी मुद्दामा उनीहरूलाई 2 वर्ष 6 महिनाको जेल र 400 कोर्रा दिने सजाय सुनाएको थियो। 5,95,000 साउदी रियाल करिब 1,88,00,000 रुपियाँ कम्पनीलाई भुक्तानी गर्नुपर्ने फैसला समेत गरिएको थियो। कैद भुक्तान र कोर्रा खाए पनि तोकिएको रकम तिर्न नसकेपछि उनीहरू छुटेका थिएनन्। कार्यवाहक महावाणिज्य दूत शत्रुघ्न पोखरेलले कान्तिपुरसँग भन्नुभयो, अदालतको फैसला अनुसार कि उनीहरूलाई काम गर्नुपर्ने कम्पनीले माफी दिनुपर्ने थियो कि उनीहरूलाई तोकिएको रकम तिर्नुपर्ने थियो। यसमा श्रमिक पठाउने र लिने कम्पनी बीच विवाद थियो। दुवै कम्पनीसँग मध्यस्थताको भूमिका खेलेपछि उनीहरूले जरिवाना तिर्नु परेन। वली र गुरुङलाई इनिसियल वर्कफोर्स साउदी फर एक्जेक्टिभले औषधि भण्डार गरिरहेको अब्दुल रहमान अल गसैबी कम्पनीमा पठाएको थियो। त्यसबाट महँगा औषधि हराएपछि उनीहरूलाई चोरी मुद्दा लगाइएको थियो। गसैबीले आफ्नो कम्पनीले बेहोरेको क्षति श्रमिक पठाउने इनिसियलले नै तिर्नुपर्ने अडान राख्दै आएको थियो, तर इनिसियलले जरिवाना तिर्न अस्वीकार गर्दै आएको थियो। दूतावासले 8 महिनासम्म निरन्तर संवाद गरेपछि दुवै कम्पनी सहमत भएका हुन्। जरिवाना रकमको 1/3 छुट दिन गैसबीलाई प्रस्ताव राखिएको थियो। त्यसपछि उसले 1,95,000 छुट दिन सहमत भयो। जरिवानाको 2/3 तिर्न प्रस्ताव राखिएको थियो। त्यसपछि इनिसियल तयार भयो। नपुग 1,350 रियाल भने महावाणिज्य दूतको कार्यालयबाटै निकासा गरिएको थियो। रकम पाएपछि गसेबीले मुद्दा फिर्ता लिएर वली र गुरुङ 8 वर्षपछि जेल मुक्त भएका हुन्। 4 महिना यता चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वन क्षेत्रमा बाघले एकसिङ्गे गैंडाका 4वटा बच्चा मारिसकेको छ। अर्कोतर्फ भाले गैंडाहरू भासमा परेर मर्ने क्रम समेत बढ्दै गएको छ। गत साउनेता 27 गैंडा मरेकोमा भासमा परेर मर्नेको संख्या 6 रहेको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार गत मङ्सिर 4 मा निकुञ्जको घडगाई क्षेत्रमा गैंडाको अन्दाजी 1.5 वर्षको भाले बच्चा मृत भेटियो। त्यसलाई बाघले मारेको हो। त्यसपछि माघ 24 मा बाघमारा पोस्ट नजिक काभ्रे तालमा 1 वर्षको र त्यसपछि 5 दिनपछि सौराहा डुङ्ग्रे खोलामा 4 महिनाको गैंडा बाघकै आक्रमणमा परेर मरेको भेटियो। फागुन 4 मा शिशुवार मध्यवर्ती सामुदायिक वन क्षेत्रमा बाघले मारेको अन्दाजी 4 महिनाकै अर्को गैंडा भेटिएको तिवारीले जानकारी दिनुभयो। गत साउन 3 मा राप्ती नदी किनारको जोतुवा घाट क्षेत्रमा गैंडाको अन्दाजी 2 महिनाको भाले बच्चा मृत भेटिएको थियो। सो गैंडालाई पनि बाघले मारेको हो। बाघका कारण गैंडालाई चुनौती थपिएको यी घटनाले देखाउँछ। गैंडा मर्ने प्रमुख कारणमा पछिल्लो पटक घोल र सिमसार क्षेत्रका भास पनि अग्रपंक्तिमा छन्। तराई मध्य द्रुत मार्ग फास्ट ट्र्याक निर्माण थालिएको 4 वर्षमा यसको भौतिक प्रगति 16.10% मात्र छ। नेपाली सेनाको निर्माण व्यवस्थापन रहेको फास्ट ट्र्याकमा मुख्य निर्माणको काम अझै सुरु हुन सकेको छैन, तर सेना भन्छ तोकिएको समय 2080-81 भित्र निर्माण सक्छौं। समयमा विस्तृत परियोजना रिपोर्ट डीपीआर स्वीकृत नहुँदा निर्माणमा ढिलाइ भएको सेनाले जनाएको छ। निर्माण थाल्दा आयोजनाको डीपीआर नबनेको आयोजनाका प्रमुख प्राविधिक सहायक रथी विकास पोखरेलले बताउनुभयो। पछि आयोजनाले डीपीआर तयार पारेर 2075 चैत 14 मा मन्त्री परिषदबाट स्वीकृतिका लागि पेश गरेको थियो। सो डीपीआर मन्त्री परिषदले 2076 भदौ 1 मा मात्र स्वीकृत गर्यो। अन्तर्राष्ट्रिय परामर्शदाताको डिजाइन अनुसार 2078 सालबाट मात्र राम्रोसँग काम थालिएको सेनाले जनाएको छ। अब हुने नयाँ ठेकामा पनि 2 शिफ्ट गरेर काम भए छिट्टै सक्ने सेनाले जनाएको छ। जति ठेक्का हुन्छ त्यसलाई समयमै सक्ने लक्ष्य रहेको पोखरेलले बताउनुभयो। आयोजनाको संशोधित अनुमान 1,75 अर्ब रुपियाँ छ। अहिलेसम्म 27 अर्ब 40 करोड रुपियाँ खर्च भइसकेको आयोजनाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो समय मुलुकको व्यापार घाटा अचाकली बढेको छ। आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात तीव्र रूपमा बढेपछि घाटा चुलिएको हो। चालु आर्थिक वर्षका 7 महिनामा व्यापार घाटा 10 खर्ब रुपियाँ नागेको भन्सार विभागले हिजो सार्वजनिक गरेको विवरणले देखाएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा यो रकम 38.45% बढी हो। 2077-78 मा व्यापार घाटा 7 खर्ब 33 अर्ब 72 करोड रहेकोमा अहिले बढेर 10 खर्ब 15 अर्ब 80 करोड रुपियाँ पुगेको छ। मुलुकबाट करिब 148 मुलुकसँग व्यापार हुन्छ। आयातमुखी व्यापार हुँदा धेरैजसो मुलुकसँग व्यापार घाटा छ। 7 महिनामा 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँको आयात भएको विभागको तथ्याङ्क छ। यो रकम गत वर्षको पहिलो 7 महिनाको तुलनामा 42.78
8% बढी हो। गत वर्ष 8 खर्ब 3 अर्ब 64 करोड रुपियाँको आयात भएको थियो। कृषिजन्य वस्तुको आयात बढ्दा व्यापार घाटा उच्च देखिएको जानकारहरू बताउँछन्। वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव रवि सैजुले भन्नुभयो, भटमास स्वदेशमै उत्पादन गर्न सकिन्छ। व्यावसायिक खेतीको सम्भावना पनि छ, तर विडम्बना आयात हुने वस्तुमा भटमासको कच्चा पदार्थ दोस्रो स्थानमा छ। भटमास बाहेक अन्य कृषिजन्य वस्तुको आयात पनि उच्च छ। वनसार विभागका अनुसार 7 महिनामा 39 अर्ब 66 करोडको भटमासको कच्चा पदार्थ आयात भएको छ। सिर्सिया र भारतीय बन्दरगाहबाट झण्डै 5000 कन्टेनर अड्किएका छन्। सिर्सियामा करिब 2000 खाली कन्टेनर 1 वर्षदेखि थन्किएका छन्। उता भारतको कोलकातामा 980 र विशाखापट्टनम बन्दरगाहमा नेपाली आयातकर्ताका 1740 मालवाहक कन्टेनर रोकिएका छन्। विगतमा सुक्खा बन्दरगाह सञ्चालक कम्पनी हिमालयन टर्मिनलले साझेदार कम्पनी एवं भारतीय रेलवेको भगिनी संस्था कोङ्करले रेलवे र्याक पठाउन कम गरेकाले यस्तो समस्या चुलिएको वीरगञ्ज स्थित इन्टरमोडल यातायात विकास समिति कार्यालय प्रमुख कमल गेवालीले बताउनुभयो। 1 वर्ष यता समस्या चुलिँदै गएको बन्दरगाह स्थित भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष न्यौपानेले बताउनु भएको छ। विगतमा कोङ्कर एक्लैले रेलवे र्याक चलाउँदा समस्या थिएन। अहिले 3वटा कम्पनीले चलाएपछि सहजै कन्टेनरको ढुवानी हुन सकेको छैन। वीरगञ्जमा थन्किएका करिब 2000 कन्टेनरले बन्दरगाहको यार्डमा धेरै ठाउँ ओगटेर समस्या भइरहेको छ। भारतबाट दैनिक लगातार खाली र्याक आएर त्यहाँ थुप्रिने कन्टेनर ढुवानी गरेर लगे मात्रै समस्या समाधान हुनेछ। आफूले प्रेस्टन भ्यालीका अधिकारीसँग कुरा गर्दा उनीहरूले वीरगञ्जमा थुप्रिएका खाली कन्टेनर भारत फिर्ता पठाउने जिम्मेवारी आफ्नो नरहेको र त्यसो गर्नु परे पनि कोङ्करले त्यस बापतको भाडा दिनुपर्ने जवाफ दिएको न्यौपानेले बताएका छन्। तेस्रो मुलुकबाट नेपालमा मालवाहक ढुवानी हुँदा प्रमुख नाका सिर्सिया सुक्खा बन्दरगाहमा 1 वर्ष यता देखिएको यस्तो समस्याको विलम्ब समाधान हुनुपर्ने वीरगञ्ज उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष हरि गौतमको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग पश्चिमा मुलुकहरूले युक्रेनमा सेना पठाएको भन्दै रुसमाथि नयाँ प्रतिबन्ध लगाएका छन्। युक्रेनका लुहान्स्क र दोनेत्स्क क्षेत्रमा रुस समर्थित सशस्त्र समूहको सहयोगका लागि मस्कोले सेना त्यस क्षेत्रमा पठाएको दाबी गरेको छ। मस्को सो क्षेत्रबाट युक्रेनको मुख्य क्षेत्रमा प्रवेश गरे कडा प्रतिबन्धका लागि तयार हुन अमेरिकी राष्ट्रपति जो बाइडेनले चेतावनी दिनुभएको छ। अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्दै रुस युक्रेनमा प्रवेश गरेको बाइडेनको भनाइ छ। पश्चिमा मुलुकहरूले लगाएको प्रतिबन्ध अनुसार अब रुसको अन्तर्राष्ट्रिय व्यापारमा बन्द सरह हुनेछ। अमेरिका र युरोपका मुलुकले रुससँगको व्यापार बन्द गर्ने बताएका छन्। अमेरिकाले युक्रेनलाई आवश्यक थप हतियार दिने प्रतिबद्धता जनाएको युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले बताउनु भएको छ। अमेरिकाले 800 को संख्यामा सेना युक्रेन नजिकको नेटो क्षेत्रमा पठाएको छ। 8वटा अमेरिकी लडाकु जहाज पनि तयारी अवस्थामा राखिएको छ। यद्यपि युक्रेनले विदेशी सेनालाई मुलुकमा द्वन्द्वका लागि प्रवेश नगराउने स्पष्ट पारेको छ। हतियार सहायता लिए पनि रुसी सेनाको सामना युक्रेनी सरकारी सेनाले नै गर्ने किपको भनाइ छ। यसैबीच रुसले युक्रेनमा रहेका 1 दूतावास र 3वटा वाणिज्य दूतावासका सबै कर्मचारीलाई सुरक्षाको कारण देखाउँदै मुलुक फर्काएको छ। अब खेल प्रसङ्ग। आइसिसी पुरुष T20 विश्वकप छनौटको पहिलो सेमिफाइनलमा नेपाल युएईसँग 68 रनले पराजित भएको छ। सेमिफाइनलमा युएईसँग पराजित भएसँग नेपालले यसै वर्ष अस्ट्रेलियामा आयोजना हुने T20 विश्वकपमा पुग्ने अवसर गुमाएको छ। युएईले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपाल 18.4 ओभरमा 107 रन बनाएर अल आउट भयो। युएईका कप्तान अहमद राजाले 5 विकेट लिँदै नेपालको सपना समाप्त पारे। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 39 रन बनाए। ज्ञानेन्द्र मल्लले 20, आरिफ शेखले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो स्कोर बनाउन सकेनन्। यसअघि युएईले ओमनको अल अमिरात क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोज्दै 7 विकेटको क्षतिमा 175 रन बनाएको थियो। सो क्रममा नेपालका जितेन्द्र मुखिया र अविनाश बोहराले 3-3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 24 रन खर्चिएर 1 विकेट लिएका थिए। नेपाल र युएई दुवैले पछिल्लो पटक सन् 2014 मा बंगलादेशमा आयोजना भएको T20 विश्वकप खेलेका थिए। नेपालले पनि 2014 यता विश्वकप खेलेको छैन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौं। नमस्कार।